सम्माननीय सभामुख महोदय, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश भएको आगामी आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित विषयमा मान्य सदस्यज्यूहरूले गहन सुझाव र सल्लाह दिनुभएको छ। सर्वप्रथम म मान्यज्यूहरूको रचनात्मक र सृजनात्मक सल्लाह, सुझाव र महत्त्वपूर्ण विचारका लागि यहाँहरूप्रति हार्दिक कृतज्ञतासहित आभार व्यक्त गर्न चाहन्छु। मान्य सदस्यज्यूहरूले मन्त्रालयले सञ्चालन गरिरहेका र आगामी आर्थिक वर्षमा सञ्चालनको लागि प्रस्तावित गरिएका विभिन्न कार्यक्रम र बजेटको सम्बन्धमा पनि चासो र चिन्ता समेत व्यक्त गर्नुभएको छ। साथै मान्यज्यूहरूका केही जिज्ञासा सहितका आफ्ना भावनाहरू पनि सम्मानित सदन समक्ष प्रस्तुत भएका छन्। म यहाँहरूको चासो र चिन्ताप्रति गम्भीर रहनुका साथै यस विषयमा पूर्ण सजग समेत रहेको बेहोरा निवेदन गर्दै यहाँहरूका चासो, चिन्ता, जिज्ञासा र उठाउनु भएका विषयमा सम्बोधन गर्न यस सम्मानित सदन समक्ष उपस्थित भएको छु। सम्मान्य सभामुख महोदय, माननीय ज्यूहरूले मुख्यतया भूमि तथा भूमि स्रोतको दिगो व्यवस्थापन, भूमि दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान, जग्गामा महिलाको स्वामित्व र समान अधिकार स्थापना सम्बन्धी विषयको प्रभावकारी कार्यान्वयन, स्थानीय तहमा भू उपयोग योजना तर्जुमा र कार्यान्वयन, आधुनिक प्रविधिको प्रयोग मार्फत नाप नक्साको गुणस्तर, शुद्धता र विश्वसनीयता, नाप जाँच र दर्ता हुन बाँकी जग्गा, गाउँ ब्लक जग्गा, बेनिसा, सोबासी जग्गा लगायतको नाप जाँच दर्ता तथा जग्गा धनी पूर्जा वितरण, परम्परागत जग्गा प्रशासनलाई समय सापेक्ष सुधार गरी भूमि प्रशासनलाई सरल, सहज, सुरक्षित, पारदर्शी, विश्वसनीय बनाउने, सेवा प्रवाहमा डिजिटल प्रणालीको अवलम्बन, गुनासा र अनियमितता हटाउने, आधुनिक प्रविधिमा आधारित घर जग्गा मूल्याङ्कन प्रणालीको स्थापना गर्ने, विशिष्टीकृत र मान्यता प्राप्त संस्था मार्फत मात्र घर जग्गा कारोबार गर्ने तथा भूमि बैंक स्थापना र सञ्चालन गर्ने लगायतका विषयमा समेत चासो व्यक्त गर्नुभएको छ। यसै गरी सहकारी क्षेत्र मार्फत छरिएर रहेको पुँजी, प्रविधि र सिप एकीकृत रूपमा उपयोग गरिब तथा विपन्न वर्गलाई उत्पादनसँग जोड्दै उद्यमशीलता विकास गरी सामाजिक तथा आर्थिक रूपान्तरण, सहकारी क्षेत्रमा देखिएका आर्थिक अनुशासन, बचतकर्ता सदस्यहरूको रकम जोखिममा परेको विषय, सहकारीहरूको अनुगमन र नियमन, उत्पादनशील सहकारीहरूको बजारसम्मको पहुँच सुनिश्चितता, जोखिमयुक्त लगानी लगायत विषयमा पनि यहाँहरूको महत्त्वपूर्ण राय सुझाव र चासो व्यक्त भएको छ। गरिबी निवारणको विषयमा पनि गरिब घर परिवार पहिचान गर्ने, राज्य सुविधा परिचय पत्र उपलब्ध गराउने र यसरी परिचय पत्र प्राप्त गरेका गरिब घर परिवारले पाउने सुविधाको बारेमा समेत मान्य सदस्यहरूले विभिन्न जिज्ञासाहरू राख्नु भएको छ। केही मान्य सदस्यज्यूहरूले मन्त्रालयको लागि विनियोजित बजेट अपुग हुने र थप बजेट व्यवस्था हुनुपर्ने विषय समेत राख्नु भएको छ। म मान्य सदस्यज्यूहरूबाट प्राप्त सल्लाह, सुझाव, चिन्ता र चासोको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँ उठाइएका जिज्ञासाहरू सम्बोधन गर्ने प्रयास गर्नेछु। सम्मान्य सभामुख महोदय, भूमिहीन दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्याको दीर्घकालीन समाधानको लागि राष्ट्रिय भूमि आयोग र जिल्ला समितिहरू गठन भई कार्य प्रारम्भ भइसकेको छ। यस विषयमा केही मान्यज्यूहरूले फरक किसिमको र अवास्तविक तथ्य सम्मानित सदनमा राखेको तर्फ मन्त्रालयको ध्यानाकर्षण भएको छ। केही मान्य सदस्यले गत 2077 वैशाखमा गठित तत्कालीन भूमि सम्बन्धी समस्या समाधान आयोगले सम्पूर्ण कार्य सम्पन्न गरिसकेको र पूर्जा वितरण कार्य मात्रै बाँकी रहेको भन्ने कुरा सम्मानित सदनमा राख्नु भएको छ। सर्वप्रथम यसको वास्तविकता के थियो भन्ने कुरा राख्न चाहन्छु। संविधान सभाबाट 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानको भाग 3 धारा 47 मा मौलिक हकको कार्यान्वयन संविधान प्रारम्भ भएको 3 वर्षभित्र गर्नुपर्ने व्यवस्था छ।
यसअघिको सरकारले तत्काल आयोग गठन गरी भूमिहीन दलितको समस्या 3 वर्षमा समाधान गरी सक्नुपर्ने संवैधानिक दायित्व पूरा गर्नुपर्नेमा 2077 वैशाखमा मात्रै आयोग गठन भएको थियो। आयोगद्वारा केही स्थानीय तहसँग समझदारी पत्र तयार गर्ने, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको प्रारम्भिक लगत तथ्याङ्क सङ्कलन गर्ने र केही डाटा कम्प्युटरमा प्रविष्ट गर्ने बाहेक अन्य कुनै काम सुरु हुन सकेको थिएन। पूर्जा वितरण गर्नका लागि अनिवार्य रूपमा गर्नुपर्ने पूर्व तयारी कार्यहरू जस्तै फिल्डमा नापजाँच गर्ने, नक्सा तयार गर्ने, क्षेत्रफल गणना गर्ने, जग्गा दर्ता गर्ने र पूर्जा तयार गर्ने लगायतका कुनै पनि कार्य प्रारम्भ समेत भएको थिएन। बेलका, कन्काई, बेडकोट, सिन्धुली, बागमती, बर्दिवास लगायत करिब 1 दर्जन स्थानीय तहले आयोग गठन पूर्व नै आफ्नै प्रयासमा नापजाँच गरेको थियो र भूमि सम्बन्धी समस्या समाधान आयोग गठन पश्चात त्यसै कार्यलाई समावेश गरी निरन्तरता दिई कुल 8354 बिघा नापजाँच भएको थियो। निवेदन प्रविष्ट भए पछाडि पूर्जा तयार गर्दासम्म कति सिँढी पार गर्नु पर्दछ, त्यसको लागि कति समय लाग्दछ, यसबारेमा जानकारी होला नै भन्ने ठान्दछु। सम्माननीय सभामुख महोदय, 2078 साल भाद्रमा राष्ट्रिय भूमि आयोग गठन भए पश्चात हालसम्म भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078, विगतका आयोग, समिति र कार्यदलका बाँकी काम सम्पन्न गर्ने सम्बन्धी कार्यविधि 2078, लगत सङ्कलन सम्बन्धी कार्यविधि 2078, पहिचान तथा प्रमाणीकरणको आधार र मापदण्ड 2078 तथा यस कार्यको लागि आवश्यक निर्देशिका, हाते पुस्तिका तथा मापदण्डहरू तयार गरिएका छन्। 342 स्थानीय तहसँग भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने सन्दर्भमा समझदारी पत्र तयार गरी 326 स्थानीय तहमा सूचना प्रकाशन गरिएको र 70 स्थानीय तहमा नाप नक्सा कार्य समेत सुरु भएको छ। वर्तमान सरकार सबभन्दा पिँधमा रहेका नागरिकको संविधान प्रदत्त हक अधिकार व्यवहारमा नै कार्यान्वयन गर्न प्रतिबद्ध छ। यसको ज्वलन्त उदाहरण सिन्धुलीको दुधौली नगरपालिकाको दलित मुसहर बस्तीबाट जग्गाधनी प्रमाण पूर्जा वितरण सुरु गरेकोबाट पनि पुष्टि हुन्छ। त्यसैगरी चितवन, झापा, सुर्खेत, कैलालीबाट जग्गाधनी पूर्जा वितरणको कार्य सुरु भइसकेको छ। जहाँसम्म दुधौलीमा पहिला नै पूर्जा वितरण गरिसकिएको भन्ने कुरा एकजना मान्य सदस्यले राख्नुभयो, त्यो कस्तो पूर्जा हो जुन प्राप्त गर्ने व्यक्तिसँग नै नहुने। कुल करिब 14 लाख परिवार भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी मध्ये आयोगले आगामी वर्ष 300 स्थानीय तहका 5 लाख परिवारहरूलाई जग्गाधनी पूर्जा वितरण गर्ने र आगामी 2 वर्षभित्र सम्पूर्ण काम सम्पन्न गर्ने लक्ष्य राखी काम अगाडि बढाएको जानकारी सम्मानित संसद समक्ष राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गाउँ ब्लक, छुट नापी, विशेष नापी, पुनः नापीतर्फ करिब 26,000 हेक्टर नापजाँच भएको छ। आफ्नो स्वामित्वमा जग्गा रहेका तर लाल पूर्जा नहुँदा सम्पत्तिको अधिकारबाट समेत वञ्चित भएका गाउँ ब्लकका बासिन्दाहरूलाई सहज र सरल रूपमा घर दैलोमा पुगी जग्गाधनी प्रमाण पूर्जा वितरण कार्य उच्च प्राथमिकताका साथ अगाडि बढाइएको छ। मैले मन्त्रालय सम्हाल्दै गर्दा जब गाउँ ब्लकको बारेमा सुने, जानकारी पाएँ, त्यसपछिबाट यो गाउँ ब्लकको समस्या कहाँ छ भनेर मैले सोधेको थिएँ र त्यो सोध्ने क्रममा मलाई विभागबाट अथवा मन्त्रालयका कर्मचारी साथीहरूबाट जवाफ के आएको थियो भने जम्मा 8-9वटा जिल्लामा होला भन्ने हिसाबबाट मलाई चाहिँ जवाफ आएको थियो। पछि यसलाई चाहिँ एउटा यसको सबै इतिहास हेरेर यसलाई प्राथमिकताका साथ अगाडि जानु पर्दछ भन्ने चाहिँ अभियान चालिसके पछाडि अहिलेसम्मको प्राप्त तथ्याङ्क अनुसार 22वटा जिल्लाका चाहिँ 25वटा स्थानमा यो गाउँ ब्लकको चाहिँ जग्गा वितरण गर्ने नापजाँचै नभएको समस्यासम्म पनि रहेको अवस्था रहेछ। कतिपय अवस्थामा त पूर्जा नापजाँच गरेर सबै कुराहरू पोका पारेर राखिएको अवस्था पनि रहेछ। त्यो खोज्दै पत्ता लगाउँदै ठुलो टकटकाउँदै वितरण गर्ने कार्य भएको कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु।
र यही क्रममा अहिले हामीले अब यो विषयमा चाहिँ गाउँ ब्लकको नाप नक्सा नियमित प्रक्रिया हो भन्ने कुराहरू पनि आयो। हो, अवश्य पनि यो नियमित प्रक्रिया हो, तर अहिलेसम्म हाम्रो भएको स्थिति के थियो भन्दाखेरि नाप नक्साको सम्बन्धमा जहिले पनि मन्त्रालयको चाहिँ कति जग्गा नापियो भन्ने मात्र अनुगमन गर्ने गरिन्थ्यो, अथवा योजनामा पनि कति जग्गा नाप्ने भन्ने मात्र रहने कामहरू हुन्थ्यो। हरेक वर्ष नाप नक्साको लक्ष्य तोकिन्थ्यो र सोही अनुसार प्रगति भयो कि भएन भनेर मात्र हेर्ने काम गरिएको अवस्था रहेछ। पूर्जा कति बाँड्यो भन्ने खालको हाम्रो माइलस्टोनमा पनि नहुने खालको स्थिति चाहिँ भएको पाइयो र अहिलेको अवस्थामा यसलाई चाहिँ एउटा उच्च प्राथमिकतामा राखेर मन्त्रालयको भाषामा P1 मा राखेर हामी अगाडि जाँदै गर्दाखेरि अहिलेकै मौजुदा बजेटबाट हामीले यो चालु आर्थिक वर्षकै दिएको लक्ष्य भन्दा धेरै नै हामीले यो प्रगति गरेको स्थिति छ। अहिलेसम्म यो गाउँ ब्लक विशेष नापी र पुनः नापी गरेर 36,924 चाहिँ वटा जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको कुरा पनि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो वर्षको लक्ष्य हाम्रो गाउँ ब्लकको नक्सा नाप्ने लक्ष्य 154 हेक्टर मात्रै थियो र अहिले हामीले 308.74 हेक्टर नापि नै सकेका छौँ। यो चाहिँ वैशाखसम्मको मात्र हाम्रो तथ्याङ्क हो। यस्तै गरेर थुप्रै ठाउँ चाहिँ छ। मैले अहिले यो धेरै कुराहरू राख्नु पर्दैन जस्तो लागेको छ, यहाँहरू सबै जानिफकार नै हुनुहुन्छ भन्ने लागेको छ। र अहिले आगामी वर्ष चाहिँ वर्षभित्र गाउँ ब्लक जग्गाको नाप नक्साङ्कन कार्य सम्पन्न गरेर जग्गाधनी पूर्जा वितरण गर्ने र बेनिसा सोभासी छुट नाप नक्साङ्कन पुनः नापी र विशेष नापी कार्य सुचारू रहने विषय पनि म सम्मानित सदन समक्ष राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, भू उपयोग ऐन 2076 मा नै लागू भए पनि यसको प्रभावकारी कार्यान्वयनको लागि भू उपयोग नियमावली लागू भइसकेको थिएन। मन्त्रालयले मिति 2077 साल वैशाख 29 गते नै भू उपयोग नियमावली मस्यौदा तयार गरी मन्त्री परिषदमा पेश गरेको भए तापनि लामो समयसम्म मन्त्री परिषदमा रहेर पुनः मन्त्रालयमै फर्किएको थियो। नियमावलीको अभावमा भू उपयोग ऐनका उल्लेखित व्यवस्थाहरू कार्यान्वयनमा ल्याउन कठिनाइ भइरहेको थियो। मन्त्रालयले विगतमा तयार भएको मस्यौदालाई व्यापक छलफल पश्चात परिमार्जन गरी अझै प्रष्ट र कार्यान्वयन योग्य बनाई 2078 साल माघ 6 गते मन्त्री परिषदमा पेश गरेको थियो र मिति 2079 साल जेठ 9 गते उक्त नियमावली पारित भइसकेको कुरा पनि म निवेदन गर्न चाहन्छु। नियमावली पारित भएपछि अब भूउपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइनेछ। यस विषयलाई नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि समावेश गरिएको यहाँहरूलाई जानकारी भइसकेकै छ। यस विषयमा मन्त्रालयले आवश्यक गृह कार्य गरी निर्देशिका कार्यविधिहरू तयार गर्नेछ र यस विषयलाई तत्काल कार्यान्वयनमा ल्याउनेछ। एउटा निर्देशन जारी पनि भइसकेको छ। सरकारले भूमिको समुचित उपयोग, वैज्ञानिक वर्गीकरण र दिगो भूमि व्यवस्थापनका लागि 753 वटै स्थानीय तहको भू उपयोग नक्सा तथा डाटा तयार गरी स्थानीय तहहरूलाई हस्तान्तरण गरिसकेको छ। सम्बन्धित स्थानीय तहले यी नक्सा तथा डाटाको आधारमा भू उपयोग योजना तर्जुमा गरी लागू गर्ने र सोको लागि प्राविधिक सहयोग आवश्यक परेमा मन्त्रालयले उपलब्ध गराउने व्यवस्था गरेको छ। यस ऐनको प्रभावकारी कार्यान्वयन मार्फत कृषि योग्य जग्गाको संरक्षण र समुचित उपयोग मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता सुनिश्चित गर्ने, गाउँ बस्ती र आवास क्षेत्रलाई सुरक्षित, जोखिमरहित र व्यवस्थित तुल्याउन, योजनाबद्ध शहरी विकासलाई बढावा दिने, सुरक्षित र सुविधा सम्पन्न औद्योगिक र व्यावसायिक क्षेत्रहरूको विकास गर्ने, वन वातावरणको संरक्षण र विकास सुनिश्चित गर्ने, जलवायु परिवर्तनका असरले गर्दा निम्तिने विभिन्न किसिमका विपद जोखिमहरू न्यूनीकरण गर्न, वातावरण र विकास बीच सन्तुलन कायम गर्ने लगायत गतिविधिहरू सञ्चालन र व्यवस्थापन हुने अपेक्षा गरिएको छ। सम्माननीय सभामुख महोदय, विगतमा पुनर्स्थापना हुन बाँकी रहेका मुक्त कमैया, हलिया, कमलरी र हरुवा चरुवाको जीविकोपार्जन सम्बन्धी विषयमा पनि मन्त्रालयले गम्भीरतापूर्वक काम अगाडि बढाएको छ। सम्बन्धित सरोकारवालाहरू
भनेको मुक्त कमैया, हलिया, कमलरी, हरुवा चरुवा र सुकुम्बासीलाई समेत पनि हो। मन्त्रालयमै बोलाइ छलफल गरी प्रारम्भिक रूपमा समस्याको पहिचान गर्नुका साथै यसको लागि उक्त लक्षित समुदायको वास्तविक अवस्था पत्ता लगाई निजहरूको सक्षमता अभिवृद्धिका साथै सरकारले गर्नुपर्ने कार्यहरू समेतको सिफारिस गर्ने गरी संविधान सभा सदस्य श्री श्याम श्रेष्ठको संयोजकत्वमा यो हलिया, कमैया, कमलरी, हरुवा चरुवाको क्षेत्रमा निरन्तर काम गरिराख्नु भएका व्यक्तित्वहरू सहित मन्त्रालयको प्रतिनिधि सहित 5 सदस्यीय अध्ययन कार्यदल गठन गरिएकोमा उक्त कार्यदलले मिति 2079 साल वैशाख 8 गते आफ्नो सुझाव सहितको विस्तृत प्रतिवेदन पेश गरेको थियो। म यो सम्मानित सदन समक्ष एउटा अर्को कुरा पनि राख्न चाहन्छु। उहाँहरू जो हुनुहुन्थ्यो उहाँहरूले स्वयंसेवी ढङ्गबाट हामीलाई सहयोग गर्नुभएको थियो यो राष्ट्रिय महत्त्वको र हाम्रो कार्यभारलाई सम्पादन गर्नको लागि। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। सोही सुझाव अनुरूप मन्त्रालयले आवश्यक योजना कार्यक्रमहरू तयार गरिसकेको छ। साथै सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 बमोजिम विषयगत समितिको बैठक बसी सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहकार्य र समन्वय मार्फत प्रदेश सरकार, स्थानीय तह र सम्बन्धित विषयगत मन्त्रालय र निकायबाट हुनुपर्ने कार्यका लागि तत्त निकायमा कार्यान्वयनका लागि प्रतिवेदन पठाइएको छ। मुक्त कमैया, कमलरी, हलिया र हलुवा चरुवाको क्षमता विकास, उत्पादन र रोजगार लक्षित विशेष कार्यक्रम सञ्चालन गर्ने, स्थानीय तह मार्फत सिप विकास तालिम सञ्चालन गर्ने योजना बनाइएको छ। सम्मान्य सभामुख महोदय, विगतमा सुरु भएको जग्गा नापजाँच र जग्गा प्रशासन सम्बन्धी सेवाहरू डिजिटाइज गर्ने, सेवाग्राहीले घरबाटै आफ्नो जग्गाको नक्सा प्रिन्ट लिन सक्ने र जग्गा कारोबारको लिखत पेश गरी सेवा प्राप्त गर्न सक्ने गरी अनलाइन प्रणालीको विकास कार्यलाई प्राथमिकताका साथ निरन्तरता दिइएको र थप सुधार तथा विस्तार गरिएको छ। अनलाइन प्रविधि मार्फत जग्गा कारोबारको लिखत सम्बन्धी कार्य गर्न सक्ने ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, जसलाई हामी छोटोमा LRIMS प्रणाली भन्न सक्छौँ, 126 वटै मालपोत कार्यालयमा लागू गरिएकोमा यस प्रविधिमा थप विस्तार र स्तरोन्नति गर्ने कार्य भइरहेको छ। नापी कार्यालयबाट नक्सा प्रिन्ट लगायतका सेवा अनलाइन मार्फत प्राप्त गर्न सकिने गरी मेरो किता र नेपाल भूसूचना प्रणाली नेलिस विगतमा 10 नापी कार्यालयमा सञ्चालन रहेकोमा हाल 50 नापी कार्यालयमा लागू गरिएको छ, जुन आगामी यही वर्षभित्रमा सबै 126 वटै कार्यालयमा लागू हुनेछ। आगामी आर्थिक वर्षभित्रमा सेवाग्राही मालपोत कार्यालयमा नगइकन नै स्थानीय तहबाटै जग्गा प्रशासन सम्बन्धी विभिन्न आधारभूत सेवा प्राप्त गर्न सकिने गरी प्रणाली सुधार र स्तरोन्नति गर्ने कार्यक्रम रहेको छ। भूमि अभिलेखको सुरक्षाको लागि GIDC र हेटौडामा उपयुक्त डाटा राख्ने कार्यक्रम रहेको छ। यी प्रयासहरूबाट सेवाग्राहीहरूले सरल, सहज र पारदर्शी सेवा प्राप्त गर्ने र जग्गा प्रशासन क्षेत्रमा रहेका गुनासा र अनियमितताहरू सम्बोधन हुने आशा गरिएको छ। मालपोत कार्यालयहरूमा सेवा प्रवाहको केन्द्रबाट समेत अनुगमन गर्नको लागि सबै मालपोत कार्यालयहरूको नेटवर्क मन्त्रालयबाटै अनुगमन गर्न सक्ने व्यवस्था गरिएको छ भने सो प्रणालीलाई नागरिक एपमा जोडी जग्गाधनी स्वयंले आफ्नो जग्गाको विवरण हेर्न सकिने व्यवस्था समेत गरिएको छ। सम्मान्य सभामुख महोदय, नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक हक अन्तर्गत समानताको हक र महिलाको हकमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना महिला र पुरुषको समान अधिकार रहने व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्न सबै मालपोत कार्यालयहरूलाई निर्देशन गरिएको छ र सोही अनुरूप कार्य सम्पादन हुँदै आएको छ। नेपाल सरकारले अपनाएको विभिन्न रणनीतिहरूको कारण हाल आफ्नै नाममा घर जग्गाको स्वामित्व भएका महिला जग्गाधनीहरूको सङ्ख्या करिब 51 लाख पुगेको छ, जुन कुल जग्गाधनी सङ्ख्या अथवा करिब 1,35,00,000 को करिब 38% हुन जान्छ। केही मान्य सदस्यहरूले गुठी व्यवस्थापनको प्रभावकारिताको सम्बन्धमा प्रश्न उठाउनु भएको छ। विगतमा सबै सरोकारवालाहरूसँग आवश्यक छलफल र परामर्श नगरिकनै ल्याएको गुठी विधेयक सरकारले फिर्ता गर्नु परेको अवस्थालाई मध्यनजर गर्दै मन्त्रालयले गुठी सम्बद्ध सम्पत्ति र सम्पदाको संरक्षण गर्ने, गुठी व्यवस्थापन प्रक्रियालाई समयानुकूल परिमार्जन गर्ने लगायतका विषयमा उपत्यकाभित्र
र उपत्यका बाहिरका सम्पूर्ण सरोकारवालाहरूसँग छलफल एवं अन्तर्क्रिया गरी समस्या समाधानको लागि आवश्यक गृह कार्य गरिएको छ र छिट्टै उक्त विधेयक सम्मानित सदन समक्ष पेश गर्ने तयारी भइरहेको छ। सरकारी, सार्वजनिक, सामुदायिक र गुठी जग्गाको उचित संरक्षण, व्यवस्थापन र उपयोगका लागि त्यस्ता जग्गाहरूको जिल्लागत र पालिकागत विवरण तयार गर्ने कार्य भइरहेको छ। विगतमा नेपाल सरकारबाट गठित सरकारी, सार्वजनिक र गुठी जग्गा छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदमा पेश गर्न आवश्यक अध्ययन र तयारी भइरहेको छ। केही मान्य सदस्यहरूले उद्योग धन्दा, कल कारखाना आदिको लागि हदबन्दी सम्बन्धी व्यवस्थाको कारण जग्गाको उपलब्धता कठिन रहेको तर्फ चासो राख्नु भएको छ। यस विषयमा म के प्रश्न पार्न चाहन्छु भने विद्यमान भूमि सम्बन्धी ऐन अनुसार उद्योग धन्दा, कल कारखानाहरूलाई तोकिएको हदबन्दीमा छुट दिने प्रावधान रहेको छ। यसका लागि सरकारले सूचित आदेश जारी गरी कुन उद्योगलाई कतिसम्म हदबन्दी भन्दा बढी जग्गा राख्न पाइन्छ भन्ने प्रष्ट व्यवस्था गरेको छ। यस्तो हदबन्दी छुट सम्बन्धी निर्णय मन्त्रालयले नै गर्न सक्छ, तर यदि कुनै उद्योग, कारखाना, कम्पनीलाई सूचित आदेशले छुट गरेको भन्दा पनि थप जग्गा आवश्यक परेको हो भने नेपाल सरकार मन्त्री परिषदको निर्णय गराई आवश्यकता अनुसार थप छुट दिन सक्ने प्रावधान गरेको छ। यी व्यवस्थाहरूले गर्दा उद्योग, कल कारखाना र कम्पनी स्थापनाको लागि कठिन नहुने बुझाइ मन्त्रालयको छ। तथापि कहीँ कतै यस सम्बन्धी व्यवस्थाले कसैलाई मर्का परेको र यसलाई थप परिमार्जन गर्न जरुरी रहेको भन्ने सरोकारवालाहरूको राय सुझाव छ भने मन्त्रालय सम्बन्धित पक्ष सरोकारवाला निकायसँग थप छलफल र परामर्श गर्न खुल्ला रहेको ब्यौरा समेत सम्माननीय सभामुख मार्फत सबैमा जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपालको भूभाग, सिमाना र क्षेत्रफलका विषयमा समेत मान्य सदस्यहरूको चासो र चिन्ता प्रकट भएको मैले पाएँ। यसै सम्मानित सदनबाट कालापानी, लिपुलेक, लिम्पियाधोरा लगायतका भूभाग नेपालको सार्वभौम भूमि रहेको विषय एकमतले पारित भइसकेको ऐतिहासिक तथ्य हुँदाहुँदै यस विषयमा थप शङ्का उपशङ्का गरिरहनु पर्ला र? कतै हामी आफैमाथि अविश्वास त गरिरहेका छैनौँ? ती भूभाग निसन्देह नेपाली भूमि हो भन्ने विषयमा नेपाल सरकार दृढ र विश्वस्त छ। ती स्थानहरू नेपालको भोगचलनमा ल्याउन सरकारको सक्षम निकायले वार्ता र कूटनीतिका माध्यमबाट आवश्यक पहल गरिरहेकै छ। सम्माननीय सभामुख महोदय, सहकारी क्षेत्रको प्रभावकारी व्यवस्थापन सम्बन्धमा पनि मान्य सदस्यहरूका जिज्ञासा र सुझावहरू मैले गम्भीरतापूर्वक लिएको छु। सहकारीको सिद्धान्त, मूल्य, मान्यता, मर्म र भावना अनुरूप सदस्य केन्द्रीयता, स्वशासन, स्वनियम र आन्तरिक लोकतान्त्रिक विधिबाट केही सहकारी संस्थाहरू सञ्चालन हुन नसक्दा सदस्यहरू पीडित हुनु परेको यथार्थ हाम्रा अगाडि देखिएका छन्। मन्त्रालयले यस विषयलाई गम्भीरतापूर्वक लिएर सहकारी क्षेत्रमा सुशासन प्रवर्धनको लागि विस्तृत अध्ययन, छलफल र परामर्श गरी यही 2079 साल जेठ 12 गते सहकारी संस्थाहरूको आन्तरिक सुशासन प्रवर्धनका लागि 35 बुँदे एकीकृत निर्देशन जारी गरिसकेको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी संस्थालाई जारी गरिएको तेस्रो संशोधन निर्देशन 2079 स्वीकृत भई लागू भएको छ। समस्याग्रस्त सहकारी संस्था वा सङ्घको प्रभावकारी व्यवस्थापनको लागि योजनाबद्ध कार्य अघि बढाइएको छ। समस्त सहकारी क्षेत्रको नियमन, क्षमता अभिवृद्धि, सहकारीमा सुशासन प्रवर्धन र सहकारी क्षेत्रको विकासको लागि सहकारी सम्बन्धी सोचपत्र तयार गर्ने कार्य भइरहेको छ। राष्ट्रिय सहकारी नीति 2069 पुनरावलोकन तथा समयानुकूल परिवर्तन गर्न कार्यदल गठन भई कार्य भइरहेको छ। यो करिब अन्तिम चरणमा पुगेको छ। सहकारी संस्थाहरूको एकीकृत सूचना सुशासन प्रवर्धन र प्रभावकारी नियमनमा सूचना प्रविधिको प्रयोगलाई जोड दिँदै सहकारी तथा गरिबी व्यवस्थापन प्रणाली कोपोमिसमा देशभरका सहकारी संस्थाहरू आबद्ध गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। सहकारीलाई उत्पादनसँग जोड्न, उद्यमशीलताको विकास गर्न र सहकारीको माध्यमबाट रोजगारी सिर्जना गर्न, फलफुल तथा तरकारी उत्पादनको प्रभावकारी व्यवस्थापन तथा बजारीकरणका लागि 71 वटा सहकारी संस्थाहरूको क्षमता अभिवृद्धि गर्न, कार्यालय सामग्री र 58 वटा सहकारी संस्थाहरूलाई कृषि सामग्री वितरण गरिएको छ। 40 वटा सहकारी संस्थालाई बजारीकरणमा सहयोग गरिएको छ र ती सहकारी संस्थाहरूलाई सहकारी व्यवस्थापन, लेखा व्यवस्थापन, व्यावसायिक योजना निर्माण सम्बन्धी विभिन्न तालिम प्रदान गरिएको छ।
20वटा सहकारी संस्थाहरूको व्यावसायिक योजना निर्माणमा सहयोग गरिएको छ। देशको आर्थिक सामाजिक विकासको लागि सहकारीको भूमिकालाई अझ प्रभावकारी बनाउने, सहकारीलाई उद्यमशीलता, स्वरोजगार, आय आर्जन, उत्पादनसँग जोडी आम नागरिकको जीवनस्तरमा सुधार ल्याउने गरी कार्यक्रम सञ्चालन गर्न मन्त्रालय दृढ रहेको बेहोरा पनि निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गरिब गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम अन्तर्गत 26 जिल्लाका गरिब परिवार पहिचान गरी परिचय पत्र तयार भइसकेको र वितरणको लागि पठाइएको छ। थप 23 जिल्लाको गरिब घर परिवारको प्रारम्भिक सूची तयार भई गुनासो सुनाई कार्य सम्पन्न भइसकेको छ। अन्य 15 जिल्लाको तथ्याङ्क सङ्कलन भई प्रशोधन कार्य भइरहेको छ भने बाँकी 13 जिल्लामा तथ्याङ्क सङ्कलनको कार्य भइरहेको छ। आगामी आर्थिक वर्षभित्र गरिब घर परिवार पहिचान र परिचय पत्र वितरण कार्य सम्पन्न हुनेछ। गरिब घर परिवार पहिचान भई परिचय पत्र वितरण भएका स्थानीय तहमा लक्षित कार्यक्रम सञ्चालन गर्न मन्त्रालयले अर्थ मन्त्रालयमा विस्तृत अवधारणासहित आवश्यक स्रोत व्यवस्थापनको लागि अनुरोध गरेको छ। साथै अन्य विभिन्न विषयगत मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहबाट सञ्चालन हुने गरिब लक्षित कार्यक्रमहरूलाई यसै परिचय पत्रसँग आबद्ध गरी सेवा सुविधा प्रदान गरिने अवधारणा अघि सारिएको छ। यसबाट गरिब विपन्न परिवार केन्द्रित कार्यक्रम सञ्चालन गरी गरिबी निवारणको लक्ष्य प्राप्तिमा टेवा पुर्याउन सकिनेछ भन्ने विश्वास लिएको छ। सम्माननीय सभामुख महोदय, के मान्य सदस्यज्यूहरूले मन्त्रालयले अघि सारेका यी योजना र कार्यक्रमहरू सञ्चालन गर्न बजेट अपुग हुने भएकोले कतै यी कार्यक्रमहरू अल्पत्रमा पर्ने त होइनन् भन्ने चासो र चिन्ता प्रकट गर्दै बजेट थप हुनुपर्ने सुझाव दिनुभएको छ। मन्त्रालय मान्यज्यूहरूको विचारसँग सहमत छ र मान्य सदस्यहरूको चासो र चिन्तालाई जायज ठान्दछ। हामीले मान्य अर्थमन्त्रीज्यू समक्ष यस विषयलाई गम्भीरतापूर्वक उठाएका छौँ र मान्य अर्थमन्त्रीज्यूबाट यस विषयमा सकारात्मक आश्वासन पाएका छौँ। तसर्थ काम गर्दै जाँदा स्रोतको अभाव नहुने र आवश्यकता अनुसार कार्यक्रम सम्पन्न गर्न थप बजेट प्राप्त हुने कुरामा हामी विश्वस्त छौँ। अन्तमा सम्माननीय सभामुख महोदय, राष्ट्रिय सार्वभौमिकताको रक्षा र समृद्धिको विषय सदैव अविभाज्य रहन्छ। यसर्थ सबै मान्य सदस्यहरूको साथ र सहयोगको अपेक्षा गरेको छु यो कार्यक्रमको लागि। आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको नीति कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयन गर्न तथा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण क्षेत्रमा समय सापेक्ष रूपान्तरण, प्रभावकारी कार्य सम्पादन र गुणस्तरीय सेवा प्रवाहका लागि मन्त्रालय प्रतिबद्ध रहेको बेहोरा निवेदन गर्दै मान्य सदस्यहरूका महत्त्वपूर्ण सल्लाह, सुझाव एवं प्रतिक्रियाको लागि पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि अनौपचारिक रूपबाटै भए पनि यहाँहरूको सल्लाह सुझाव सदैव प्राप्त भइरहनेछ, साथ सहयोग प्राप्त भइरहनेछ भन्ने विश्वासका साथ मेरो यो भनाइ यी अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2079 जेठ 23 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनु हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय श्री प्रेम सुवाल, यसपछि मान्य श्री पुष्प भुषाल गौतम। सभामुख महोदय मार्फत भूमि व्यवस्था मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। बढ्दो ऊर्जा माग पूर्ति गर्न ऊर्जा संसाधनको दोहन तीव्र भइरहेको, वन जङ्गल विनाश र खेतीयोग्य जमिन घट्दै गएको, बचेका खेतीयोग्य जमिन धनी देशको कब्जामा पुग्दै गएको भनी एकजना अभिभा चोम्स्की भन्नेले साइन्स इनफमा उल्लेख गर्नुभएको समाचार छ। अग्ला घरको अपार्टमेन्ट विदेशीलाई बिक्री गर्ने बजेटको व्यवस्था उक्त पुस्तकमा उल्लेख भए बमोजिम भयो कि भूमि व्यवस्थाको नाउँमा मन्त्रीजी एक पाइला गरी देश बेच्नेतर्फ लाग्नु भएको हो र सार्वजनिक कमल पोखरी खुल्ला जग्गा व्यक्तिले दर्ता गरेको पुनः सरकारी स्वामित्वमा कहिले ल्याउने हो मन्त्रीज्यू? धन्यवाद। माननीय श्री पुष्प भुषाल गौतम,
यसपछि मान्य श्री डिला सौरोला पन्त। सभामुख महोदय, सभामुख मार्फत मन्त्रीज्यूलाई प्रश्न। राष्ट्रिय भूमि आयोग पनि गठन भयो, जिल्ला भूमि आयोग पनि गठन भयो। भूमिहीन दलित समुदाय र सुकुम्बासीहरूलाई जग्गा दिने भनेर अभिलेखहरू पनि तयार भइराखे होला, तर अभिलेख मात्रै तयार भएर भएन सभामुख महोदय। त्यो अभिलेख पश्चात उहाँहरूलाई जग्गा दिने र जग्गाको लालपूर्जा दिनको लागि सरकारले के कस्तो व्यवस्था गरेको छ प्रश्न गर्न चाहन्छु। माननीय श्री डिला सौरोला पन्त, यसपछि मान्य श्री घनश्याम खतिवडा। सम्मान्य सभामुख महोदय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीलाई के जिज्ञासा राख्न चाहन्छु। अहिले देशभरि नै गुठी अतिक्रमण गर्ने अभियान नै चलिरहेको छ। गुठी मासिए हाम्रो संस्कृति मासिन्छ, हाम्रो चाडपर्व पूजाआजा मासिन्छ। त्यसैले गुठीको संरक्षण र सम्वर्धनका लागि विशेष कार्ययोजना के छन्? मन्त्रीज्यूको जवाब चाहन्छु। धन्यवाद। माननीय श्री घनश्याम खतिवडा, यसपछि मान्य श्री मनकुमारी जीसी। सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न। भर्खरै मात्रै सहकारीको क्षेत्रमा स्थितीकरण कोष, झगडा कोष जस्तै कोषको सञ्चालन मन्त्रीज्यूले गर्नुभएको छ, यो शुभ सङ्केत हो। तर सहकारी क्षेत्रमा लगाइएको कर घटाउने विषयमा त्यत्रो प्रश्न उठेको थियो। मन्त्रालयको धारणा के हो जुन सहकारी ऐन विपरीत सहकारी संस्थाहरूमा कर लगाइएको छ? साझा स्वास्थ्य, साझा यातायात, साझा प्रकाशन जस्ता सहकारीलाई सरकारले कसरी सञ्चालन गर्ने योजनामा छ? जग्गामा भएको दोहोरो स्वामित्व कहिलेदेखि अन्त्य हुन्छ? मालपोत कार्यालयहरू स्थानीय तहमा दिने कुरा, स्थानीय तहमा मालपोत शाखा भनेर कहिलेदेखि जनताले विकेन्द्रीकरणको यो पहिलादेखि पर्खिएको कुरा पाउने हो? जवाब पाऊँ सभामुख महोदय। धन्यवाद। माननीय श्री मनकुमारी जीसी। सम्माननीय सभामुख ज्यू मार्फत भूमि व्यवस्था मन्त्रीज्यूलाई मेरो प्रश्न छ। कालापानी लिपुलेक र लिम्पिया धुराको बारेमा वार्ता र कूटनीतिक पहलहरू भएको छ भनेर आज जुन अभिव्यक्ति दिनुभयो, त्यस्ता पहलहरू के भए? मन्त्रीज्यूसँग जवाब चाहन्छु। सहकारीलाई 3 खम्बे अर्थनीतिको रूपमा लिएकोमा यसलाई लिपिबद्ध गर्न उहाँलाई के को बाधा पर्यो? जवाब दिनुहोस्। माननीय मन्त्रीज्यू, 14 लाख मध्ये 5 लाखलाई लालपूर्जा वितरण गर्ने मापदण्ड र आधारहरू के हुन्? सुकुम्बासी हरुवा चरुवाहरूको कुरा आइराख्दाखेरि राउटे जातिहरू जो आज पनि जङ्गलमा छन् उनीहरूको बारेमा सोच्नुपर्छ कि पर्दैन? म जवाब चाहन्छु। धन्यवाद। अब माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री श्री शशि श्रेष्ठलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय मार्फत प्रश्नकर्ता सम्पूर्ण मान्य सदस्यहरूलाई पुनः एकपटक म हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले महत्त्वपूर्ण विषय उठाउनु भएको छ र त्यो विषयहरू आफ्नो ठाउँबाट गर्नुपर्ने, कार्यान्वयनको क्षेत्रमा गर्नुपर्ने कुरामा कुनै कसर बाँकी राखिने छैन। राष्ट्रहित र जनहित भन्दा ठुलो कुरा केही पनि हुन्न भन्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। अब यहाँ उठाइएका विषयहरू मैले अघि नै यो छलफलको क्रममा उठेका विषयहरूको जवाफ दिने क्रममा नै धेरै कुराहरू आइसकेको छ, त्यसकारण मैले थप भनिराख्नुपर्छ भन्ने मलाई लागेको छैन। फेरि पनि म के कुरा राख्न चाहन्छु भने सार्वजनिक जग्गाको संरक्षण हुन्छ। यसको लागि मन्त्रालयले सबै जिल्लाहरूमा मालपोत कार्यालयहरूमा पत्राचार गरिसकेको छ। यसको लगत राख्न मैले सबैको एक नगरिकन समग्रमा एकैचोटि नै भन्न चाहेँ। यो गुठी सरकारी जग्गा, सार्वजनिक सामुदायिक र गुठी जग्गाको संरक्षणको लागि मन्त्रालयले पत्राचार गरिसकेको छ। त्यसको लगतले नै त्यसको विद्युतीय माध्यमबाट त्यसलाई चाहिँ व्यवस्थित गरेर जाने भन्ने कार्य पनि अगाडि बढाइएको अवस्था छ। र मालपोत कार्यालयलाई
स्थानीय तहमा नै पुर्याउनु पर्दछ भन्ने कार्यको पनि गृह कार्य अब प्रारम्भ भइसकेको छ। कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने यो अगाडि भन्ने भन्दा पनि काम गरेर देखाउँदाखेरि राम्रो हुन्छ भन्ने लाग्ने कुरामा भन्दा पनि अलिकति बढी काममा विश्वास राख्दछु। त्यस कारणले गर्दाखेरि यो काम किन संहिताले जुन खालको चाहिँ अवधारणा ल्याएको छ, संहिता संविधानको अनुसूचीमा जे कुराको व्यवस्था भएको छ त्यो अनुसारको कार्य प्रारम्भ गर्न मन्त्रालयले सबै योजना अगाडि बढाएर कार्यको सुरुवातै गरिसकेको जानकारी पनि म गराउन चाहन्छु। र अब गुठी जग्गाको पनि मैले भनि नै सकेँ। अब जहाँसम्म यो चाहिँ सीमाको सवाल छ, सिमानाको सम्बन्धमा अहिले भर्खरै पनि हाम्रो चाहिँ दुई देश बीचको छलफल हुन लागेको छ। मलाई अहिले तिथिमिति ठ्याक्कै सम्झना भएन। त्यो उच्च स्तरीय वार्ता नै हुन लागिरहेको छ। त्यहाँ पनि के विषय हामीले उठान गर्ने, हाम्रा चाहिँ सीमाहरूको संरक्षणको लागि द्विपक्षीय कार्य गर्नको लागि गृह कार्य पनि भइरहेको छ। अब के भन्ने कुराहरू अहिले नै भन्ने भन्दा पनि काम भइसके पछाडि चाहिँ भन्दाखेरि राम्रो हुन्छ। बरु म यहाँहरूसम्म चाहिँ मान्य सदस्यहरू समक्ष चाहिँ के कुराको अपेक्षा गर्न चाहन्छु भन्दाखेरि के कुरामा हामीले ध्यान दिनु पर्दछ, के कुरामा हामी अगाडि बढ्नु पर्दछ, के एजेन्डा उठाउँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरूको चाहिँ सल्लाह सुझाव पाउन पाएदेखि त्यो कुरा मन्त्रालयको तर्फबाट छलफलको क्रममा चाहिँ एउटा दृढतापूर्वक राख्ने कुराहरू पनि यहाँहरूको बीचमा राख्दै पुनः एकपटक यहाँहरूले जे विषय गम्भीरताका साथ उठाउनु भएको छ त्यो विषयहरूलाई कार्यान्वयन गर्नको लागि चाहिँ मन्त्रालय प्रतिबद्ध रहेको बेहोरा चाहिँ अनुरोध गर्दै फेरि पुनः एकपटक यहाँहरूको चाहिँ एउटा रचनात्मक र सृजनात्मक सल्लाह सुझाव, चिन्ता र चासो प्रति चाहिँ सिङ्गो मन्त्रालय परिवार हार्दिक आभार प्रकट गर्दछ। हस्, धन्यवाद। मान्य सदस्यहरू, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ।